नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। संसदीय समितिको निर्देशनपछि ऐन विपरीत प्रयोग भएको गाडी नागरिक उन्मुक्ति पार्टीका दलका नेताबाट फिर्ता आयो। माओवादी केन्द्र र एकीकृत समाजवादीले फिर्ता गरेनन्। दुटीको सब डिभिजन वन कार्यालयका प्रमुख घुससहित पक्राउ। घुस लिने र दिने दुवैलाई कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। दार्चुलाको अपिहिमाल गाउँपालिकामा चामल अभाव। ढुवानी नभएपछि खाद्य डिपोमा मौजदात सकियो। र कैलालीको धनगढी उपमहानगरपालिकाले दाह संस्कार खर्च उपलब्ध गराउने, आर्थिक समस्या भएर टायरमा सब जलाउनु पर्ने अवस्था नआओस् भनेर दाउरा किन्न सहयोग गर्ने निर्णय। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशको सार्वजनिक लेखा समितिको निर्देशनपछि ऐन विपरीत प्रयोग गरिरहेका गाडी नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेताले फिर्ता गर्नुभएको छ। दलका नेता घनश्याम चौधरीले शनिबार प्रदेश सभा सचिवालयलाई गाडी फिर्ता दिनुभएको हो। माओवादी केन्द्र, संसदीय दलका नेता खगराज भट्ट र एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीले भने आफूले प्रयोग गरिरहेको सरकारी गाडी फिर्ता गर्नुभएको छैन। सार्वजनिक लेखा समितिले 3 दिनभित्र ती गाडी फिर्ता मागी जानकारी दिन भन्दै प्रदेश सभा सचिवालयलाई निर्देशन दिएको थियो। 3 दिनसम्ममा फिर्ता गर्न भनिए पनि नागरिक उन्मुक्ति संसदीय दलका नेता चौधरीले 5औं दिनमा गाडी फिर्ता गर्नुभएको हो। प्रदेश सभा सचिवालयका सूचना अधिकारी यज्ञराज जैसीले नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता चौधरीले C1J309 नम्बरको गाडी सचिवालयलाई फिर्ता गराउनु भएको जानकारी दिनुभयो। चौधरीले गाडी फिर्ता गरे पनि माओवादी संसदीय दलका नेता भट्टले सुदूरपश्चिम प्रदेश 01001J0434 नम्बरको गाडी र एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीले C1J276 नम्बरको गाडी प्रयोग गर्दै आउनु भएको छ र सो गाडी फिर्ता गर्न भनी पत्राचार गरिएको भए पनि फिर्ता नआएको प्रदेश सभा सचिवालयले जनाएको छ। डोटीमा सब डिभिजन वन कार्यालयका प्रमुख 5,000 घुससहित पक्राउ परेपछि सत्य तथ्य छानबिनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी जोरायल गाउँपालिका कार्य समितिले विज्ञप्ति निकालेको छ। घुस लिने र दिने दुवैजनालाई कारवाहीको माग गर्दै पार्टीको पालिका कार्य समितिले विज्ञप्ति निकालेको हो। डोटीको जोराइल गाउँपालिका 2 बोर्डरमा रहेको सब डिभिजन वन कार्यालयका प्रमुख सहायक वन अधिकृत भक्तराज गिरी नगद रु 5,000 घुससहित पक्राउ पर्नुभएको थियो। निजी आवादी जमिनबाट सङ्कलित दाउराको छुटपुर्जी बनाउँदा स्थानीय व्यवसायी गणेश भण्डारीबाट 5,000 रकम लिँदै गर्दा स्थानीय बासिन्दाले उहाँलाई रङ्गे हात नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय बुडरको जिम्मा लगाएका थिए। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी जोरायल गाउँपालिकाको कार्य समितिले विज्ञप्ति जारी गर्दै भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न माग गरेको छ। सो पार्टीका सभापति निराजन विष्टले एलानी जग्गा घर निर्माण गरिरहेको र केही साता पहिले अध्यक्षको ट्र्याक्टर काठसहित पक्राउ परेका कारण समाजमा भएका विकृति फैलिन नदिन पार्टीले विज्ञप्ति निकालेको जानकारी दिनुभयो। उहाँले वन अधिकृत पक्राउ प्रकरणमा पनि निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। वडा नम्बर 2 का वडा अध्यक्ष ज्यू दर्लानी सरले चाहिँ एउटा वन कार्यालयभित्र पर्ने जमिनमा चाहिँ तपाईँको घर बनाउनु भएको छ भन्ने विषयमा प्रश्न उठेको थियो सर, होइन? त्यही विषयमा पनि तपाईँको यो विज्ञप्ति निस्क्यो र लगत्तै अब तपाईँको यो केही दिन अगाडि काठ ओसार पसारको प्लस हाम्रो दर्लानी सरको ट्याक्टर पनि तपाईँको त्यो प्रहरीले निरन्तरमा लगेको प्लस वन डिभिजन कार्यालयमा फेरि त्यस्तो भर्खरै हालचालै भएको घटनालाई पनि मध्यनजर गर्दै हामीले यो विज्ञप्ति निकालेको हो सर, होइन? खास तपाईँको यो चाहिँ अब समाजमा यस्तो विकृतिहरू नफैलियोस् भन्नको लागि चाहिँ हामीले ध्यान आकर्षण गराउनको लागि सबै तपाईँको जनप्रतिनिधिहरू होस् अथवा जनताहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिने पक्षमा चाहिँ हामीले विज्ञप्ति निकालेको हो सर। जोराइल गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष वीरबहादुर दर्लामी मगरले आफ्नो घर बनिरहेको जग्गा 2042 सालबाट चलनभोग भएको बताउनुभयो। उहाँले त्यो घर आफ्ना बुबाले बनाउन लागेको बताउँदै
आफूलाई वाडाभित्र विकासका काम गर्न विभिन्न माध्यमबाट असहयोग गर्ने काम भइरहेको जानकारी दिनुभयो। लगाएर दोषै लगाएर छक्ने नै हो भने अब ठिकै छ, त्यो गर्दा पनि भयो, राम्रै कुरा हो। कसैको पिछा लागेर नै त्यसलाई खाँदा पनि बस्दा पनि उड्दा पनि कसैमा वडामा भएको घटनाहरू हरेक घटनामा वडा अध्यक्षलाई नै जोडेर बन्नामित गर्ने, त्यसलाई खुलाउने भन्ने लाग्ने भने एउटा कुरा भयो, ठिकै हो, त्यो गर्दा पनि हुन्छ। त्यसरी राजनीति चल्छ भने गर्दा हुन्छ, त्यो गरे हुन्छ सबैले, होइन? अनि त्यो घर त न त मेरो मैले आफूले बनाउन लगाएको, मेरो बाबा हुनुहुन्छ, अनि जस्तै मेरो बाबाले अहिले जग्गा माल कसैले दियो, जग्गा दियो, जग्गा दिएर घर बनायो भने त्यो ठुलो अपराध त भएन होला नि, त्यो वडामा यो देशभरिमा मैले मात्रै बनाएको त होइन होला नि त। वडा अध्यक्षले काम गर्न नदिने मन चाहे चाहिँ हो। वन अधिकृत गिरीलाई फसाउन खोजिएको भन्दै नेपाल राष्ट्रिय वन प्राविधिक सञ्जालले पनि विज्ञप्ति निकालेको छ। घुससहित पक्राउ परेका अधिकृतमाथि प्रहरीले छानबिन गरिरहेको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। कैलालीको टिकापुर नगरपालिकाबाट लागु औषधसहित एकजना पक्राउ परेका छन्। टिकापुर नगरपालिका एक पानी ट्याङ्की नजिकबाट 150 मिलिग्राम लागु औषधसहित सोही ठाउँका 29 वर्षीय कुबेरराज वनलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनको साथबाट लागु औषध फेला पारी पक्राउ गरेको जनाएको छ। बैतडीसहित सुदूरपश्चिममा बुढी पोल्ने पर्व मनाइएको छ। भदौ 1 गतेका दिन गाडिएको बुढीलाई राक्षसकी पुतनाको संज्ञा दिँदै यस दिन पोल्ने गरिन्छ। रुख तथा झ्याङलाई काटेर कुनै सार्वजनिक स्थानमा गाड्नुलाई बुढी हालेको भनिन्छ। यो भाद्र 1 गते ओल्के सङ्क्रान्तिका दिन कुनै बाटो वा चौतारोमा गाड्ने गरिन्छ। सबैको घरघरबाट आगोको राँको लिएर सोही बुढीलाई पोल्ने गरिन्छ। बुढी गाडेको ठाउँमा गएर बुढी पोल्ने गरिएको छ। यस अनुष्ठानलाई द्वापरकालीन मथुराकी पुतनाको कथासँग जोडिएको छ। भगवान् श्रीकृष्णलाई पुतनाले विषालु स्तनपान गराएको र श्रीकृष्ण भगवान्ले पुतनाको स्तन चुसेर मारेपछि पुतनाको भयानक रूप पैदा भएको तथा मारेको लासलाई हटाउन नसकेपछि गोकुलवासीले टुक्रा टुक्रा पारेको दिनको सम्झनामा बुढी पोल्ने र असोज 1 गतेका दिन पर्व मनाउने चलन छ। बुढीलाई पोलेपछि दुःख कष्ट पनि नाश हुने मान्यता रहिआएको छ। बर्खामा लागेका रोग व्याथालाई पनि बुढीसँगै पोलिएर जाने जनविश्वास रहेको छ। सुदूरपश्चिमका 2 जिल्ला कैलाली र कञ्चनपुरबाट 96,000 बढीका भन्सार छलेका सामान बरामद गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 2 मिलनचोकबाट भन्सार छली गरी ल्याइएका अन्दाजी 53,000 मूल्य बराबरको लेडिज सुट, सारी, धोती, चिनी लगायतका सामान र धनगढी 3 राष्ट्रिय वाणिज्य बैङ्क नजिकबाट अन्दाजी 7,500 मूल्य बराबरको बिडी प्रहरी गस्ती टोलीले व्यवहारिस अवस्थामा फेला पारी नियन्त्रणमा लिएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 10 विद्युत कार्यालय अगाडिबाट भन्सार छली गरी ल्याइएको अन्दाजी 35,910 मूल्य बराबरको चिनी, पेय पदार्थ, बिस्कुट, नमकिन लगायतका सामानहरू प्रहरीले व्यवहारिसी अवस्थामा फेला पारी बरामद गरेको हो। उक्त सामान आवश्यक कारवाहीका लागि भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। दार्चुलाको अपिहिमाल गाउँपालिकामा चामल सकिएको छ। यातायातको पहुँचबाट टाढाको जिल्लामा दुर्गम खाद्य डिपो खण्डेश्वरीमा चामल ढुवानी नभएपछि खाद्य डिपोमा खाद्यान्न मौजदात शून्य भएको हो। खाद्यान्न सङ्कटको जोखिम क्षेत्र मानिने दार्चुलाको अभिहिमाल र ब्यास गाउँपालिकाका कम्पनीका डिपो र बिक्री केन्द्रमा मौजदात नरहेकाले खाद्यान्नको अभाव बढ्ने सम्भावना देखिएको हो। अपिहिमालका 3, 4 र 5 नम्बर ओडाका स्थानीय बासिन्दा खण्डेश्वरी स्थित खाद्यको डिपोमै निर्भर रहनुपर्ने बाध्यता छ। बर्खायाममा खाद्यान्न ढुवानी नहुँदा जिल्ला सदरमुकामको खाद्य बिक्री केन्द्र खलङ्गा बाहेक खाद्य डिपो र बिक्री केन्द्रमा खाद्यान्न मौजदात छैन। सदरमुकाम खलङ्गा बाहेक जिल्लाका अन्य बिक्री केन्द्रहरूमा सडक अवरुद्ध छन्। जिल्लामा खाद्य डिपो र अस्थायी बिक्री केन्द्रमा चामल सकिएको भए पनि ढुवानी प्रक्रिया टुङ्गो नलागेकाले कहिले ढुवानी हुने भन्ने यकिन नभएको खाद्य कम्पनीको दार्चुला शाखाले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले दाह संस्कार खर्च उपलब्ध गराउने भएको छ। उपमहानगरपालिकाले नागरिकको अन्त्येष्टिमा आर्थिक समस्या भएर दाउरा किन्न नसकी टायरमा सब जलाउनु पर्ने अवस्था नआओस् भनेर दाह संस्कार खर्च स्वरूप 5,000 रुपियाँ सहयोग गर्ने निर्णय गरिएको हो।
आइतबार बसेको कार्यपालिकाको बैठकले दाह संस्कारका लागि दाउरा खरिद गर्न मृतकका परिवारलाई 5,000 सहयोग गर्ने निर्णय गरेको नगर प्रमुख गोपाल हमालले जानकारी दिनुभयो। उहाँले अन्तिम संस्कारका लागि सब वाहनसँगै बिना कुनै झन्झट नगर प्रहरीबाट रकम बुझ्न सकिने जानकारी दिनुभएको हो। धनगढी उपमहानगरपालिकाले सेवाग्राहीलाई नगर प्रहरीबाटै सब वाहन एम्बुलेन्स सेवा सर्प उद्धार लगायत पाउन सक्ने व्यवस्था मिलाएको छ। आपत विपदमा सजिलै सेवा दिने गरी 24 घण्टा नगर प्रहरीको उपलब्धता उपमहानगरपालिकाले मिलाएको छ। धनगढी उपमहानगरपालिकाले 21 कर्मचारीलाई नगद सहित सम्मान गरेको छ। उपमहानगरले 9 स्थापना दिवसको अवसरमा आयोजित विशेष समारोहमा कर्मचारीलाई नगद सहित पुरस्कृत गरेको हो। उपमहानगरले डिभिजनल इन्जिनियर दिजराज भट्ट, अधिकृत कृष्णप्रसाद जोशी, सब इन्जिनियर निर्मल कुमार देउबालाई जनै 1,00,000 रुपियाँ पुरस्कार सहित सम्मान गरेको हो। यस्तै शिक्षा अधिकृत जयराज जैसी, सिनियर अनमी गीता रिजाल भट्ट, इन्जिनियर उपेन्द्र प्रसाद भट्ट, जनस्वास्थ्य अधिकृत अनिता खड्का, सिनियर अहेबर डिल्लीराज जोशी, वडा सचिव कृष्णनन्द भट्ट, सर्वेक्षक कृष्णबहादुर शाही, प्रशासन शाखाका विजय कुमार चौधरी र सामाजिक परिचालक बिन्दु केसीलाई नगद 50,000 रुपियाँ पुरस्कारसहित सम्मानित गरिएको हो। यस्तै हेभी सवारी चालक रामप्रसाद उपाध्याय, बिसन बहादुर चन्द, हलुका सवारी चालक पुष्पा भण्डारी, सन्तोष चौधरी, कार्यालय सहयोगी भोजराज भट्ट, सरसफाई कर्मी रामदेवी वाल्मिकी, विद्युत हेल्पर हरिराम चौधरी, नगर प्रहरी भरतराज उपाध्याय र फायरम्यान गोविन्द राज जोशीलाई नगद 50,000 रुपियाँ पुरस्कार प्रदान गरिएको हो। उपमहानगरले सरसफाईका क्षेत्रमा उत्कृष्ट काम गर्ने ओडा तथा टोल कमिटीलाई पनि सम्मान गरेको थियो। धनगढी उपमहानगरपालिकाले सोमबार स्थापना दिवसका अवसरमा धनगढीमा विशेष समारोहको आयोजना गरेको थियो। उपमहानगरपालिकामा सङ्घीयता कार्यान्वयन भएपछि दोस्रो कार्यकालका लागि भएको स्थानीय तह निर्वाचनबाट आएका जनप्रतिनिधिले हालसम्म गरेका गतिविधिबारे वृत्तचित्र प्रस्तुत गर्दै स्थापना दिवस मनाएको हो। स्थापना दिवसको अवसरमा प्रमुख अतिथिका रूपमा सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा, अतिथिमा आर्थिक मामिला मन्त्री नरेश कुमार शाही, पर्यटन तथा वन वातावरण मन्त्री रमेश सिंह धामी, सुदूरपश्चिम प्रदेशका उपसभामुख कोइली देवी चौधरी, प्रदेशसभा सदस्य, नीति तथा योजना आयोगका अध्यक्ष, सुरक्षा निकायका प्रमुख र अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको उपस्थिति रहेको थियो। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसदीय समितिको निर्देशनपछि ऐन विपरीत प्रयोग भएको गाडी नागरिक उन्मुक्ति पार्टीका दलका नेताबाट फिर्ता आयो। माओवादी केन्द्र र एकीकृत समाजवादीले फिर्ता गरेनन्। डोटीको सब डिभिजन वन कार्यालयका प्रमुख घुससहित पक्राउ। घुस लिने र दिने दुवैलाई कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। दार्चुलाको अपिहिमाल गाउँपालिकामा चामल अभाव, ढुवानी नभएपछि खाद्य डिपोमा मौजदात सकियो। कैलालीको धनगढी उपमहानगरपालिकाले दाह संस्कार खर्च उपलब्ध गराउने, आर्थिक समस्या भएर टायरमा सब जलाउनु पर्ने अवस्था नआओस् भनेर दाउरा किन्न सहयोग गर्ने निर्णय। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार।